रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु उहाँहरु सबै चीज हालिसकेपछि अनि त्यहाँबाट म यो हुन्छु भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ ए यसो गर्नुहुन्छ अरे दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुत्लो मेरो सातो लिन सक्नुहुन्न डोन्ट वरी रामेश खोरियालले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ व्हाट द हेल उहाँको बौद्धिकताको लम्बाइ धेरै होला तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन उहाँले आफ्नो छ धेरै छ त्योभन्दा पर छैन त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ रामेश थापाले ट्विट गर्छ भने डराएर समाज तर्सेर बसेको छु म आज खुला कुरा गर्छु एकदम म यो लुकाएर म डिप्लोम्याट पनि होइन म यसै गरी कुरा गर्ने यो टेलिभिजनमा पनि यो मेरो मभित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा त्यस कारणले त्यो जिन म निगा के फरक पर्छ ती मान्छे साथो गयो अनि ओहो गजब लेख्यो उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ अमित ढकालले के रहेछ भन्दा पिर परेर बिचार रविन्द्र मिश्रको त राजनीति नै अमित ढकाल रिसाउ लाग्यो भन्ने पिरले उहाँको उहाँको राजनीति उता गयो त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु उहाँहरू सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छु भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो आज विवेकशील छात्रलाई लडाइदिनु भयो अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ मलाई सिक्नुपर्छ इमान मलाई थाहा छ तर तपाईँसँग चाहिँ सिक्दिनँ म खुसी छु मेरो उम्मेदवार मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा तर चल्दा चल्दैको एउटा यस्तो मुभमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन अब यसका विरुद्ध मैले के खप्नु पर्ने हो अब यो यति बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ यो सुरक्षा लगायत अनेक चिजहरू होला मलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन मैले पहिले बताएको छु उहाँहरू के हुन्छ स्टन्ट भन्नुहुन्छ स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ तर उहाँ के भन्नुहुन्छ क्रसरमा गृहमन्त्रीले जे गर्यो मानव उसले त कहीँ गयो खाए कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ क्रसरमा के निर्णय गर्यो अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भएको त यही हो तर बाह्र भाइ पत्रकारलाई त यो पत्दैन नि उनलाई त चक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस् तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने खेपी ओली डराउलान् कान्तिपुरले ठोक्ला अन्नपूर्णले ठोक्ला अनलाइन खबरले सिद्ध्याउला सेतो पार्टीले रातो पार्टीले नट मी तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो मसँग चल्दैन मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन इमानका साथ आएको छु गरेको गल्ती कमजोरी त्यति हो आफ्नो देशमा फर्केर आएको थिएँ सबैले त्यही गर्थे आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने अब जुन निर्णय भएको छ यहाँ जग्गा छ दाजुभाइ बिचको अंशमा ए कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन उहाँ अब के गर्ने सबैले चलेको कुराहरूले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला म त्यसको सजाय भोग्न तयार छु तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर हेर्दा बिहानै नागरिकता बेलुकै नागरिकता त्यहाँ नागरिकता यहाँ नागरिकता उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै त्यहाँ सिद्ध्याउने भन्नु खोज्नु भएको मैले त्यसैबाट भनेको म अभिमन्यु होइन मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला यो मेरो आक्रोश मात्र होइन यो मेरो प्रतिबद्धता यो मेरो आँट हो यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि थुन्दाखेरि गाह्रो हुन्छ राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ पाँचजना मिलेर निरन्तर रूपमा गर्ने जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेर केले गर्नु ठिक छ राम्रो भेरी गुड त्यही चिज अरूलाई पनि गरे हुन्छ त्यो ढङ्गले आए हुन्छ तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने मलाई असाध्यै सेतो पार्टीले गरे त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या मलाई लाग्थ्यो म आज खुलेर कुरा गरिरहेको छु है मन्त्री पद गएको झोकमा आज यो झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन अलिअलि हो किन झुटो बोल्ने होइन अलिअलि त हो नि रिस उठिहाल्छ नि हो प्रधानमन्त्री गृहमन्त्री सबै गएको छ होइन मलाई केही छैन त्यस्तो नाटक मैले गर्न सक्दिनँ हो अलिअलि त रिस उठाएको छ रिसै उठायो कम रिस उठ्छ भन्न मान्छे मेरो बा हेर्नु भएको छ तपाईँले मैले मान्छे लेखेको छु त्यतिसम्म त राख्ला नि मलाई भनेर मान्छे मेरो बा हेर्नुभयो भने मैले त्यति त राख्ला नि भनेर मैले भनेको छु मैले एकदमै मान्थेँ अमितजीलाई सेतो पार्टीलाई भयङ्कर मा एकदमै मान्थेँ मैले एकचोटि के भयो भने
जीवी राईजीको सँग मैले काम गरे टेलिभिजनमा उहाँको उहाँलाई कान्तिपुरले पेलेको पेलै थियो खाली त्यो उसको काम धन्दै त्यही त हो नि सेयर दिनु भएन होला त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न यहाँ बाँच्नै पाइन्न उनलाई अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु कान्तिपुरमा कुनै पनि आधार सहित हाल्नुहोस् नो प्रब्लम म मेरा साथीहरूलाई शुभचिन्तक मसँग पनि तपाईँसँग रिडरहरू छन् होला मसँग पनि शुभचिन्तक छन् होला तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन् सबैलाई लिएर घेर्न आउँछु गलत समाचार लेख्नुभयो भने गलत हेडलाइन लेख्नुभयो भने खबरदार आई विल नट टोलरेट दिस कसैलाई पनि पाला मात्र पाइँदैन पाइट ब्याक गर्नुपर्छ मान्दिनँ म सही ढङ्गले लेख्नुहोस् चलाउँछु तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ टेर्दिनँ जसले गरेको छ मान्छु सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे 12-15 भाइ छन् नि त्यो भाइ अर्को भाइतिर जान्छ त्यसपछि अर्को फाटेपछि भाइहरू पनि निस्केका छन् चिल्लापत्रतिर त्यो निस्केर गयो अर्को भाइ कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त थाहा छैन र तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन आज मैले आँट गरिदिएँ क्या मैले तपाईँहरूको लाइफमा यो हुनेवाला छैन उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो ककललाई जोगाउनु पर्ने छ नि त उहाँहरूको होइन अनि उसले पनि लेख्न थाले अनि सेतो पार्टीले लेख्न थाले के लेखिदिनु भयो उहाँले भने एकजना साथी हुनुहुन्थ्यो उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन उहाँले फोन उठाउनु भएको छैन भन्नु उहाँसम्म दिनभरि छु त्यो साथी जो हुनुहुन्थ्यो उहाँसँगै थिएँ उहाँलाई फोनै आएको छैन अर्को नाम लिनुभयो जीवी राईजीको दाईको नाम लिनुभयो उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गरेर हुन्थ्यो म उहाँकै घरमा थिएँ क्रियामा बस्नुभएको दुःखमा बस्नुभएको साथी उहाँलाई फरार लेखिदिनु भयो मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको राम्रो मानेको अमित ढकालजी सेतो पार्टीदेखि मेरो उड्यो मेरो विश्वास उड्यो मैले यो कुरा असाध्यै मान्ने कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी अझै पनि मान्छु उहाँ बाराखरीमा हुनुहुन्छ बाराखरी पनि त्यही भाइमध्ये पर्छ कङ्ग्रेसलाई जोगाउँछ उसले कसलाई थाहा छैन भने उसले त्यही लेखिदिन्छ एउटा लेखिन्छ पालै सेड्युल हुन्छ उसले लेखिदिन्छ मलाई दुःख छ राजेशजी प्लिज लिभ द्याट बाराखरी तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला केदार शर्मा दाई हुनुहुन्छ केदार दाई तपाईँप्रति मेरो सम्मान छ तर त्यही कान्तिपुरले लिएको न्युज हेरेर हेरफटा नभन्नुहोस् मलाई किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन त्यो तथ्य हुनु पऱ्यो ऊ बार्गेनिङ गर्छ बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ उसलाई मलाई त्यहाँबाट हटाउनु थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन उसको थियो म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो त्यो हुन ज्ञान छाँटेर बस्छन् नेपाल फर्किने अभियान चलाउँ भन्छन् नेपाल फर्किने अभियान चलाउनै पर्दैन टिकट काट्नै आउने के को अभियान बाई नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने अभियान कसैले चलाइरहनु पर्दैन अनि त्यहाँ बसेर टुच टुच हनिरहने गरिरहने टिज गरिरहने यो कुरा मलाई स्वीकार्य छैन त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि कस्तो तल झरेको रहेछ यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरू लागिरहेको होला नि कस्तो लेभललेस मान्छेहरू छ चौबाट त्यो भट्टीमा बसेर गरे जस्तो रक्सिकार गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन नेपाली जर्नलिज्मले आफ्नो लेभल गुमायो त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने हो म सरकार चलाउने देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो तपाईँ भन्नुहोस् पत्रकारिता तपाईँ चलाउनुहोस् म त्यो एभिन्यूमा छैन म त्यो गाउँमा छैन त्यो ठाउँमा छैन त्यो गल्लीमा छैन तपाईँहरूलाई नै भयो त्यो तपाईँहरू नै राख्नुहोस् हिजो हुँदा तपाईँहरूले मलाई पत्रकारिता नमान्नु भएको उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डक्टर थिए तिनले पनि त्यो आधी मुटु उनको पनि फुटिसक्यो अब तपाईँ कहाँ जाने तपाईँलाई परेको पिर यति हो तर तपाईँलाई पिर पर्छ भनेर यो देश तपाईँहरूको ओल्डनमा अल्झिँदैन तपाईँहरूको रणभुल्ल भएको जिन्दगीमा यो देश बस्दैन त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ तर आई एम रेडी परिणामको परवाह नगरिकन त्यसको वास्ता नगरिकन म आएको हुँ।